नमस्कार, चित्रपटमा यहाँहरूलाई स्वागत छ। म जीवन पराजुली। नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्रका विभिन्न गतिविधिहरूका साथमा मनोरञ्जन पनि यहाँलाई दिने प्रयास गर्दै आइरहेका छौँ। आज पनि हामीले यस्तै विविध विषय समेटेर चित्रपट लिएर आएका छौँ। सबैभन्दा सुरुमा यो हप्ताभरि भएका केही चलचित्र सम्बन्धित गतिविधिहरू यहाँको लागि। न्यूज स्टोरीज। यो शुक्रबार दुई नेपाली चलचित्र प्रदर्शनमा आएका छन्। चलचित्र मालिका र चङ्गा चेटले एकसाथ प्रदर्शनी थालेका हुन्। महिला हिंसा विरुद्धमा बनाइएको नेपाली कथानक चलचित्र मालिकालाई नायिका रेखा थापाले निर्देशन गर्नुभएको हो। यस चलचित्रमा रेखासँगै कर्णालीकी कमला वली लिड रोलमा हुनुहुन्छ। उहाँको यो डेब्यू चलचित्र हो। मालिकामा रेखा र कमलासँगै नरबहादुर कार्की, आर्जु ढुङ्गाना, किरण थापा, कोपिला थापा लगायत कलाकारहरूको अभिनय रहेको छ। मालिकामा नरबहादुर कार्की र रेखा थापाको कथा, शिवम अधिकारीको स्क्रिप्ट, रामशरण उप्रेतीको छायाङ्कन र बनी शाहको सम्पादन रहेको छ। चलचित्र निर्माताको रूपमा सरस्वती थापा र नरबहादुर कार्की हुनुहुन्छ। दिपेन्द्र के खनालले निर्देशन गर्नुभएको चलचित्र चङ्गाचेट कमेडी धारमा आधारित चलचित्र हो। माधव बुवागले र शर्मिला पाण्डे निर्मित चलचित्रले बेरोजगार युवाहरूको कथा बोल्छ। चलचित्र चङ्गा चेटमा आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, प्रियङ्का कार्की, परमिता आर्यल राणा र सुरक्षा पन्तले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। त्यस्तै नेसल बस्नेत, अर्पण थापा, बेनिसा हमाल र रिचा शर्मालाई विशेष भूमिकामा देख्न सकिन्छ। यस चलचित्रलाई प्रदीप भारद्वाजले लेख्नु भएको हो। चलचित्र चङ्गा चेटमा नीरज कडेलको छायाङ्कन रहेको छ। आज हाम्रो भेट भएको दिन बोलको चर्चित गीतको रिमेक भर्सन सार्वजनिक गरिएको छ। पौष 27 गते रिलिज हुने चलचित्र द ब्रेकअपमा यस गीतलाई समावेश गरिएको हो। 26 वर्ष अघि प्रदर्शनमा आएको चलचित्र ज्वालामा समावेश यस गीत आजसम्म पनि हिट छ। यो गीतको ओरिजिनल भिडियोमा अभिनेता सरोज खनाल र अभिनेत्री क्रिस्टी मैनाली चित्रित हुनुहुन्थ्यो। न्यू भर्सनमा भने खनाललाई देख्न सकिन्छ। बुद्धवीर लामाको शब्द, शिलाबहादुर मोक्तानको सङ्गीत, आशा भोसले र उदित नारायण झाको स्वरमा सजिएको यस गीतको न्यू भर्सनमा भने विराज गौतम र मेलिना राईले स्वर भर्नुभएको छ। कविराज गहतराजले कोरियोग्राफी गर्नुभएको गीतको भिडियोमा चलचित्रका मुख्य कलाकारहरू सरोज खनालसँगै आशीर्वाद देशराज जोशी, शिल्पा मास्के, ब्रेन्दा श्रेष्ठ, इच्छा कार्की फिचर हुनुहुन्छ। नेपाल र अस्ट्रेलियामा छायाङ्कन गरिएको चलचित्र दि ब्रेकअपलाई हेमराज विसीले निर्देशन गर्नुभएको हो। यो चलचित्रमा रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक विसी स्वयंको लगानी रहेको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको चलचित्रलाई सुरेन्द्र पौडेलले सम्पादन गर्नुभएको हो। चलचित्र गुनगुन प्रदर्शनको तर्खरमा छ। हालै मात्र निर्माण युनिटले चलचित्रमा समावेश दोस्रो गीत सार्वजनिक गर्यो। चम्क्यो तारा चमक्क बोलको गीतमा सञ्चिता लुइटेल र सन्नी ढकाल फिचर हुनुहुन्छ। गुनगुन मार्फत लामो समयपछि सञ्चिता पुनः पर्दामा फर्किनु भएको हो। प्रदीप भट्टराईको शब्द तथा विकास चौधरीको सङ्गीत रहेको चम्क्यो तारा चमक्क बोलको गीतमा मेलिना राई तथा दौलत राईको स्वर सुन्न सकिन्छ। सौरभ लामाले छायाङ्कन गर्नुभएको गीतको भिडियोलाई रामजी लामिछानले निर्देशन गर्नुभएको हो। सामाजिक कथामा निर्माण भएको चलचित्र गुनगुनलाई पुकार भट्टराईले निर्माण तथा निर्देशन गर्नुभएको हो। यस चलचित्रमा सञ्चिता र सन्नीसँगै सुभाष मेचे, रविन्द्र प्रताप सेन, नवीन श्रेष्ठ, गणेश जीशी, देशभक्त खनाल, अनु भण्डारी, सुमेश श्रेष्ठ, राधा दाहाल, भीम मैनाली, बालदीप राई, विपिन प्रसाई लगायत कलाकारहरूको अभिनय रहेको छ। प्रार्थना फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रमा हिमाल केसीको द्वन्द्व, सौरभ लामाको छायाङ्कन र अर्जुन जीशीको सम्पादन रहेको छ। चलचित्र गुनगुन कार्तिक 30 गतेबाट अल नेपाल रिलिज हुँदैछ। चलचित्र चङ्गा चेटमा समावेश गीत गोजीमा दाम छैन यति बेला हिट छ। आफ्नो चलचित्रमा समावेश गीत सुपर हिट भएपछि एक कार्यक्रमको आयोजना गरी निर्माण युनिटले खुसी साटेको थियो। गीतलाई युट्युबमा 1,50,00,000 पटक हेरिएको अवसरमा निर्माण टिमले राजधानीमा एक कार्यक्रमका बीच सङ्गीतकार, गीतकार, निर्देशक, निर्माता तथा कलाकारहरूको उपस्थितिमा संयुक्त रूपमा केक काटेको हो। गोजीमा दाम छैन बोलको गीतलाई हरिहर तिमल सिन्हाले लेख्नु भएको हो। गीतमा राजन राज शिवाकोटी, मेलिना राई र कृष्ण शिवाकोटीको स्वर रहेको छ। गीतमा राजन राज स्वयंले सङ्गीत भर्नु भएको हो। केक काटेर सेलिब्रेसन गर्दै निर्माता वाग्ले सङ्गीतकारलाई 50,000 चेक हस्तान्तरण गर्नुभयो।
माधव वाग्ले र शर्मिला पाण्डे निर्मित चलचित्रलाई दिपेन्द्र के खनालले निर्देशन गर्नुभएको हो। चलचित्र चङ्गा चेटमा आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, प्रियङ्का कार्की, परमिता आर्यल राणा र सुरक्षा पन्तले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। चलचित्र वीर विक्रम दुई निर्माण गरिने घोषणा गरिएको छ। काठमाडौँमा बिहिबार एक कार्यक्रमको आयोजना गरी चलचित्र निर्माण गर्ने घोषणा गरिएको हो। वीर विक्रम दुईलाई पनि मिलन चाम्सले निर्देशन गर्नुहुनेछ। यसअघि उहाँले नै निर्देशन गर्नुभएको चलचित्र वीर विक्रमले सुखद प्रतिक्रिया पाएको थियो। चाम्सको निर्माण तथा निर्देशन रहने यस चलचित्रमा वर्षा शिवाकोटी, नाजिर हुसेन, आकाश श्रेष्ठ, बुद्धि तामाङ, विनिसा भण्डारी, शिशिर राणा, क्षितिज सुवेदी, बाल कलाकार मनिष लिम्बू लगायत कलाकारहरूको अभिनय रहनेछ। यस चलचित्रमा पनि वीर विक्रमकै कलाकार दोहोरिने वा नदोहोरिने भन्ने सम्बन्धमा एक किसिमको चर्चा चलेको थियो। तर निर्देशक चाम्सले वीर विक्रम दुई फरक कथाको साथमा सिक्वेल नभएर प्रिक्वेल भएको बताउनु भएको छ। यो चलचित्र पनि दुई साथीहरूको कथामा आधारित रहेकाले यसले दर्शकलाई पूर्ण मनोरञ्जन दिने उहाँले जानकारी दिनुभयो। प्रदीप भारद्वाजले लेख्नु भएको चलचित्र वीर विक्रम दुईमा सुदीप बरालको छायाङ्कन, कविराज गहतराजको कोरियोग्राफी, हिमाल केसीको द्वन्द्व निर्देशन, बनी शाहको सम्पादन, रञ्जित गजमेर, राजन राज शिवाकोटी र तारा प्रकाश लिम्बूको सङ्गीत रहनेछ। चलचित्रको छायाङ्कन मुस्ताङमा 26 कार्तिकबाट सुरु गरिनेछ। चलचित्र वीर विक्रम दुईलाई यही वर्षको चैत अन्तिममा रिलिज गरिने बताइएको छ। पुस 27 रिलिज मिति तय गर्दै चलचित्र चौका दाउको दोस्रो गीत सार्वजनिक गरिएको छ। मेरो माया कतारमा बोलको गीतमा सोनिका केसीसँगै चलचित्रका कलाकारहरू सन्तोष पन्त, तैयब शाह, रविन्द्र झा, विल्सन विक्रम राई र वर्षा राउत चित्रित हुनुहुन्छ। यस गीतमा श्री पुरुष ढकालको शब्द, सम्भुजित बास्कोटाको सङ्गीत रहेको छ भने गीतलाई बास्कोटासँगै सुमन गुरुङले गाउनु भएको छ। यस गीतलाई वसन्त श्रेष्ठले कोरियोग्राफ गर्नुभएको हो। सौर्य प्रोडक्सनको ब्यानरमा निर्मित चलचित्रलाई पुनेन्द्र झाले निर्देशन गर्नुभएको हो। चलचित्रमा सौर्यजित बास्कोटा र मनोजराज भण्डारीको लगानी रहेको छ। सहनिर्मातामा पङ्कज बास्कोटा हुनुहुन्छ। चलचित्र चौका दाउ पौष 27 रिलिज गरिने बताइएको छ। चलचित्र बुलबुलको पहिलो गीत सार्वजनिक गरिएको छ। सार्वजनिक खुद्रा खुद्री बोलको गीतलाई फ्ल्यास मोब शैलीमा सार्वजनिक गरिएको हो। भिडमा रहेका कलाकार अचानक गीत बजेसँगै एकजुट भएर नाच्नुलाई फ्ल्यास मोब शैली भनिन्छ। निर्माण युनिटले काठमाडौँको काठमाडौँ मल, पोखराको चिप्ले ढुङ्गा चोक, बुटवालको ट्राफिक चोक, नारायणघाटको नारायणी किनार र बिर्तामोडको हनुमान कम्प्लेक्सबाट फ्ल्यास मोब शैलीमा गीत रिलिज गरेको थियो। खुद्रा खुद्री बोलको गीतमा कोशिश छेत्रीको शब्द र सङ्गीत रहेको छ भने निश्चल बस्नेत र रजिना रिमालले स्वर दिनुभएको छ। गीतको भिडियोलाई कविराज गहतराजले कोरियोग्राफ गर्नुभएको हो। गीतमा स्वस्तिमा खड्का र अभिनेता मुकुन भूषाल फिचर हुनुहुन्छ। गीत सार्वजनिक गर्दा काठमाडौँ मलमा भने अभिनेत्री स्वस्तिमा खड्का सहितको टोलीले फ्ल्यास मोब शैलीमा नृत्य गर्नुभएको थियो। चलचित्रमा स्वस्तिमा टेम्पो ड्राइभरको भूमिकामा देखिँदै हुनुहुन्छ। विनोद पौडेलको निर्देशनमा तयार भएको चलचित्र बुलबुलमा स्वस्तिमा र मुकुनसँगै बुद्धि तामाङ, दीपक छेत्री, लक्ष्मी बरदेवा, जोयस पाण्डे, उज्जवल अधिकारी, सृष्टि भट्टराई आदि कलाकारहरूले अभिनय गर्नुभएको छ। अविरल थापाको निर्माण रहेको चलचित्र बुलबुल फागुन 3 रिलिज गरिने बताइएको छ। व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न गतिविधि तथा यहाँलाई मनोरञ्जन प्रदान गर्दै आइरहेका छौँ। अबको पालो रहेको छ भोइस अफ द विकको। दर्शकबिन, नेपालमा धेरै भयो बक्स अफिसको चर्चा चलेको, बहस चलेको, त्यो अहिले पनि उत्तिकै बहसको रूपमा रहेको छ। राजधानीका 20 हलहरूमा बक्स अफिस लागेको भनिए तापनि निर्माताहरू भने असन्तोष रहँदै आएका छन्। रियल टाइम डाटा नपाएको भन्दै उनीहरूले गुनासो पनि गरिरहेका छन्। काठमाडौँ बाहिर 2075 सालभित्र सम्पूर्ण काम सकिसक्ने बताइए तापनि अहिलेसम्म कुनै प्रगति भएको महसुस हुन नसकेको पनि निर्माता तथा अन्य सम्बन्धित व्यक्तित्वहरूले बताउँदै आइरहेका छन्। यसै विषयमा हामीले केही चलचित्र पत्रकारलाई सोधेका छौँ कि तपाईँलाई बक्स अफिस रहेको महसुस भएको छ कि छैन। अबको भोइस अफ द विकमा बक्स अफिस जुन कुरा लागु भयो, काठमाडौँमा जहाँ जहाँ हामीले बक्स अफिस लायो भन्छौँ त्यहाँ पहिलेदेखि नै इटिकेटिङ थियो। अहिले हामीले हेरेर कुन सिनेमाले कति व्यापार गरिरहेको छ, हाउसफुल, सोल्ड आउट, के सबै हामी त्यहीँबाट हेरिरहेछौँ। तपाईँ बक्स अफिसमा फोन गर्नुहोस्, आँकडा एउटा आउँछ, प्रड्युसर दिने आँकडा एउटा आउँछ। त्यो र काठमाडौँमा बक्स अफिस लाग्यो त भनेर आफ्नो क्रेडिट सबैजनाले लिए, तर त्यसको महसुस गर्ने आधारै छैन कि।
न फियर डाटा आइरहेछ न छ प्रड्युसरले जति भनेछन् भनि नै रहेछन्। काठमाडौँ बाहिरको झन् कुरै नगरौँ पहिला जस्तै त्यो सुर्तीकै खोलमा आइरहेछ भन्छ। त्यो बक्स अफिस लागेको मैले फिलै गर्नु पाएको छैन, के आधारमा लागिरहेछ बक्स अफिस? मलाई यो लगाउनेहरूलाई मेरो प्रश्न कहाँ छ बक्स अफिस नेपालमा? सुरुदेखि नै बक्स अफिसको चाहिँ एउटा माग के कारणले थियो भन्दाखेरि त्यो व्यापार चाहिँ ट्रान्सपरेन्सी होस्, पारदर्शी होस्, कुन फिल्मले कति कमाएछ भन्ने चिज चाहिँ थाहा होस् भनेर भन्ने उद्देश्यले गरेको थियो त्यो। तर अब जुन मोडुलको अहिले बक्स अफिस लागिरहेछ, अहिले एक्जिस्ट छ, अब त्यो चाहिँ प्रपरली काम गरिरहेको छैन क्या। त्यो भएर म चाहिँ बक्स अफिसको त्यो इभल्भिङ स्टेजमा नै रहिरहेको छ भनेर भन्ने चाहिँ मलाई महसुस भएको छ, होइन, प्रब्लम छ त्यो चिजमा, होइन। त्यो भएको हुनाले चाहिँ त्यो चाहिँ गयो भने हात्ती आयो फुस्सा भरे जस्तो चाहिँ फिल भएको छ मलाई चाहिँ। बक्स अफिसको प्रक्रिया सुरु भएको, बक्स अफिस लागेको भन्न मिल्दैन यसलाई चाहिँ। हिजो बर्ला मात्र हामीले केही बुझेका थियौँ बक्स अफिसको बारेमा, जस्तै पछिल्लो समय रिलिज भएका फिल्महरूले कति करोड करोडका कुरा गरी एक्चुअली डाटा चाहिँ आउन सकेको छैन। भन्नुको मतलब एउटै फिल्ममा 8-10 करोड फरक डाटा आएर आउने काम चाहिँ भइरहेछ। भन्नुको मतलब बक्स अफिसबाट चाहिँ रिपोर्ट आउन सकेको छैन। हलले डिस्ट्रिब्युटरले जे रिपोर्ट दियो त्यो रिपोर्टलाई निर्माताले आधिकारिक रूपमा ग्रहण गर्नुपर्ने लिनुपर्ने बाध्यता अहिले पनि छ। र यसलाई भन्ने हो भने चाहिँ बक्स अफिस लागेको छैन नेपालमा, होइन। त्यो चाहिँ के भन्छ अब त्यो आँखामा छारो हालेको हो निर्माताहरूलाई, चाहिँ बक्स अफिस लाग्यो है भनेर छारो हालिदिए हो त्यो भएको छ। अब लागेन भनौँ भने सरकारको ढुकुटी रिताइसकेको छ, केही पैसा सरकारको पैसा खर्च गरेर हलहरूमा चाहिँ सफ्टवेयर जडान गर्ने भनेर चाहिँ खर्च गरिसकेको छ र काम चाहिँ प्रक्रियागत रूपमा अगाडि बढेको भनेको छ, तर काम चाहिँ शून्य अवस्थामा छ अहिलेको अवस्थामा चाहिँ। पूर्णत रूपमा चाहिँ काम गरिरहेको छैन। चलचित्र विकास बोर्डले पनि अहिले रिसेन्टली काठमाडौँ उपत्यकामा मात्रै टेस्टको रूपमा लगाएको हो, होइन, त्यो टेस्ट आधिकारिक रूपमा अब लागू भएको छैन। र उनीहरूले भनेअनुसार चाहिँ हामीले डाटा भेरिफाई गरिराख्ने प्रोसेसमै छौँ भनिएको छ। आधिकारिक डाटा चाहिँ अझै पनि बक्स अफिसमा नआइसकेको चाहिँ मैले पाएको छु। दक्षिण नेपालमा वर्षेनी 100 को सङ्ख्यामा चलचित्रहरू रिलिज भइरहेका छन्, तीमध्ये थोरै चलचित्र मात्रै सफल भइरहेको तथ्याङ्क हामीसँग रहेको छ। त्यसका बावजुद पनि नेपालमा चलचित्र बन्ने र रिलिज हुने क्रम भने घटेको छैन, अझै बढ्दै गइरहेको छ। यसै क्रममा हामीले तपाईँलाई अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूका बारेमा जानकारी दिँदैछौँ र ती चलचित्रहरूका गीत तथा ट्रेलरबाट यहाँलाई मनोरञ्जन पनि दिलाउन गइरहेका छौँ। स्पेशल रिपोर्ट। प्रेम कथामा आधारित चलचित्र ड्रिम गर्लको प्रदर्शन मिति नजिकिँदैछ। प्रदर्शन मिति नजिकिएसँगै चलचित्रको टिम यति बेला प्रचार प्रसारमा व्यापक लागिरहेको छ। ऋषिराज आचार्यको लेखन, निर्माण र निर्देशनमा बनेको चलचित्र मङ्सिर 7 रिलिज हुनेछ। सार्वजनिक भएको चलचित्रको ट्रेलरबाट आफ्नो टिमले राम्रो प्रतिक्रिया पाइरहेको निर्देशक आचार्य बताउनुहुन्छ। लभ, एक्सन, कमेडी र सेन्टिमेन्ट्सले भरिपूर्ण चलचित्र पूर्ण मनोरञ्जनात्मक भएको उहाँको भनाइ छ। अर्जुन शर्माले निर्माण गर्नुभएको चलचित्रमा आकाश श्रेष्ठ र आसमा गिरीले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। यी दुई कलाकारले एकसाथ अभिनय गर्नुभएको यो पहिलो चलचित्र हो। निर्माता शर्मा पनि चलचित्रले दर्शकको साथ पाउने कुरामा विश्वस्त हुनुहुन्छ। 2 करोडभन्दा बढी लगानी बताइएको चलचित्रमा आकाश श्रेष्ठ, आसमा गिरी, सरोज खनाल, अर्जुन श्रेष्ठ, विल्सन विक्रम राई, शिशिर भण्डारी, पूजा पराजुली, निर्मल शर्मा, लक्ष्मी गिरी, रश्मि भट्ट, सुरवीर पण्डित लगायत कलाकारहरूले अभिनय गर्नुभएको छ। अर्जुन शर्मा, रामेश्वर धिताल र निर्देशक आचार्य स्वयंको लगानी रहेको चलचित्रको सहनिर्मातामा दक्षिण भारतको रिल एन्ड रियल सिनेमा कम्पनीको नाम रहेको छ। चलचित्र दैलो कार्तिक 30 गतेबाट प्रदर्शनमा आउँदैछ। सुरेश उप्रेतीको लेखन तथा निर्देशनमा तयार भएको चलचित्रमा अर्जुन उप्रेती र यशोदा उप्रेतीको लगानी रहेको छ भने नीलम उप्रेती कार्यकारी निर्मात्री हुनुहुन्छ। समाजमा हुने गरेका विभिन्न सामाजिक घटनाहरूलाई प्रस्तुत गरिएको चलचित्रमा अभिभावकको सन्तानप्रतिको जिम्मेवारी, समाजमा कुरीतिको रूपमा रहेको दाइजो प्रथा लगायत अन्य विभिन्न पक्षहरूलाई मार्मिक शैलीमा चलचित्रमा प्रस्तुत गरिएको निर्माण युनिटले बताएको छ। जमुना देवी फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र दैलोमा सुरेश सुप्रेती, दुर्गा साउद, विकास चापागाई, दीपक डोटेल, मुना प्रसाई, दीक्षा आचार्य, प्रदीप अधिकारी, सपना श्रेष्ठ, अनु ढुङ्गानाको मुख्य भूमिका रहेको छ। चलचित्र दैलोमा तारा थापाको सम्पादन र विमल कुमार भट्टराईको छायाङ्कन रहेको छ। यस चलचित्रमा समावेश कुतु कुतु बोलको गीत यति बेला चर्चामा छ। व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र चलचित्र सम्बन्धित कार्यक्रम हो
चित्रपट यो कार्यक्रम मार्फत हामीले यहाँलाई मनोरञ्जनका साथसाथमा नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारी तथा विषयमा चर्चा पनि गर्ने गर्दछौँ। अब पालो रहेको छ ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामीले निर्मातालाई निम्त्याएका छौँ जसको चलचित्र यति बेला चलिरहेको छ चङ्गाचिट। निर्माता हुनुहुन्छ माधव वाग्ले। वाग्लेलाई हामीले सोधेका छौँ कि लगातार नेपालमा चलचित्रहरू डुबिरहेको खबर आइरहँदा तपाईँले लगातार चलचित्र कसरी बनाइरहनु भएको छ, के तपाईँले फाइदा गर्नुभएको छ अथवा तपाईँले यत्तिकै जुवा खेलिरहनु भएको छ लगायतका केही प्रश्न वाग्लेलाई। ब्याक स्टोरी। चङ्गाचिट चलिरहेको छ, दर्शकबाट निकै राम्रो प्रतिक्रिया पाउनु भएको छ, राम्रो चलचित्र पनि बनाउनु भएको छ, तपाईँले किन बनाउनु भयो? मैले त व्यापार गर्न बनायो होइन, म इन्डस्ट्रीमा विशुद्ध व्यापार गर्न भनेर आएको मान्छे हो होइन, व्यापार गर्नलाई बनाएको होइन। यो मेरो नौ चलचित्र हो। योभन्दा अगाडि कमेडी जनरामा रेशम फिल्म बनाएको थिएँ, त्यो पछि कमेडी जनरामा चाहिँ यो फिल्म बनाएको छु। मैले विशुद्ध व्यापार गर्न बनाएको। कस्तो विषय छान्दा ठिक हुन्छ जस्तो लाग्छ एज अ निर्माता तपाईँले तपाईँको अनुभवले नेपालमा फिल्म बनाउँदा? अब नेपालमा कस्तो विषय भन्दाखेरि, विषय त अब कस्तो भन्दाखेरि जुन कस्तो विषयमा अब स्क्रिप्ट पाइन्छ, कथा पाइन्छ होइन। अब म राइटर होइन, हुन त फर्स्ट फिल्म त मैले आफै लेखेको थिएँ होइन, तर चाहिँ अब त्यो टाइम दिन सकिँदैन होइन। र तपाईँको अब जस्तो विषयमा कथा पायो होइन, अब म चाहिँ तपाईँको बेसिकली म चाहिँ तपाईँको नेपालमा इन्डियामा नबनेको जेन्द्रामा चाहिँ म काम गर्न रुचाउँछु होइन। अब लभ स्टोरी भए पनि नेपालमा इन्डियामा नबनेको लभ स्टोरी हो होइन, सस्पेन्स थ्रिलर होस् या एक्सन हो, कुनै पनि नेपाल र इन्डियामा नबनेको भनेर नयाँ चिज दिन पाउँ दर्शकलाई भनेर रुचाउँछु, त्यही हो। भनेपछि नयाँ पनि दिँदाखेरि चाहिँ नेपाली दर्शकले रुचाउनुहुन्छ भन्ने चाहिँ तपाईँले? त्यो संसारभरिको दर्शकको चाहनै थियो, तर नेपालमा चाहिँ अब न मलाई नयाँ चिज दिन्छ भनेर दर्शकले पत्याउनु हुन्छ होइन। म त्यसैले नयाँ विषयवस्तु लिन्छु र नयाँ नै डाइरेक्टर पनि योङ लिन्छु, कलाकारहरू पनि नयाँहरू राख्छु, हरेक चिज नयाँ चिज होस् भन्छु म फिल्ममा। अब नेपालमा नेपालको रेकर्ड तथ्याङ्क हेर्दाखेरि चलचित्रको डिस्ट्रिब्युटरहरूले पनि भन्नुहुन्छ जम्मा 5% चलचित्रहरूले मात्रै लगानी सुरक्षित गर्छन्, अरू 95% फिल्महरू लगभग ध्वस्त नै हुन्छन् भनेर भन्नुहुन्छ उहाँहरूले होइन। यस्तो अवस्थामा तपाईँले कसरी लगानी गरिरहनु भएको छ, लगातार यो नवौँ चलचित्रमा आइसक्नु भएको छ? अब यस्तो रहेछ हेर्नुहोस्, मैले मेरो लाइफको यो 22 काम हो होइन, मैले 21 काम गरिसकेको छु, अनि 22 काममा मैले धेरै कामहरूमा पैसा कमाएँ होइन, नाम कमाएँ होइन, नाम भन्दा पनि पैसा कमाएँ। तर यो 22 चलचित्रमा चाहिँ म मेरो मित्र नरेन्द्र महर्जन यो लाइनमा भएको भएर म यो लाइनमा आएको मान्छे हुँ, उसैसँग सिक्या हो मैले। र चाहिँ यसमा चाहिँ जुन चाहिँ मैले पैसा सँगसँगै जुन चाहिँ नाम कमाएँ नि भनौँ, मैले अरू क्षेत्रमा मैले पाएको थिइनँ, अहिले मलाई संसारभरि चिन्छन् होइन। फिल्म मेकर भन्ने अर्कै इज्जत हुन्छ होइन, हिजोको दिनमा फिल्म मेकर भनेपछि मान्छे मुख खुच्याउँथे होइन, आजको दिनमा फिल्म मेकर भन्ने अर्कै इज्जत हुन्छ, संसारभरि मान्छेले चिन्छन्, अझ फिल्ममा अलिकति रुचि राख्नेले धेरै सम्मान गर्छन्, त्यो हिसाबले जुन सम्मानहरू जुन इज्जत पाएको छु त्यो लोभले मैले यो लगानी गरे हो। र विशुद्ध पैसा कमाउनलाई भनेर लगानी होइन, बिजनेस गर्छु भनेर लगा, तर बिजनेस चाहिँ अहिले यहाँको सिस्टम नभएर, नेपालको सिस्टम नभएर त्यो चाहिँ हामीले चाहिँ पाइरहेको छैनौँ होइन। अझ तपाईँले 5% भन्नुभयो, अझ 5 मेरो चाहिँ डाटा अनुसार 5%भन्दा पनि बढी भन्दाखेरि वर्षमा 125 फिल्म हुन्छ नेपालमा, त्यसमध्ये 5 भित्र पर्नुपर्छ आफ्नो साउ जोगाउन र नाफा कमाउन। 5 125 5 पर्नुपर्छ आफ्नो साउ उठाउन र तपाईँको 2 कमाउनलाई, त्यसमा 2 कमाउँछ, 3 साउ उठाउँछन् र 120 घरबारै जान्छ भन्दाखेरि म 5 पर्ने मध्येमा पर्छु, पनि नेपालमा 10 पडोसरमा मध्ये पर्छु म। यस्तो भन्छन् नि सिस्टममा जे छ, अनुमति लिनुपर्ने कुराहरू, लाइसेन्स लिनुपर्ने कुराहरू र निवेदन दिएर गर्नुपर्ने कुराहरू, तिनीहरू नगरिकन निर्माताले चाहिँ आफू खुसी प्रयोग गर्ने भएको भएर, अब आफू खुसी प्रयोग गर्ने भइहाल्छन् नि। अब कस्तो भन्दा अनुगमन हुनु पर्यो नि, यो पुलिस प्रशासनको काम के त, उहाँहरूको काम के त होइन। कति फिल्ममा बम तपाईँको बम बारुदहरू पड्काइन्छ तपाईँको होइन, पाहाड चाहड ऊ गरिन्छ होइन, तपाईँको त्यहाँ उहाँहरूको काम के त, बम माग्न आयो तपाईँको, बारुद माग्न आयो त्यसलाई दिएर पठाइदिने, अनुगमन हुनु पऱ्यो नि, सेक्युरिटी हुनु पऱ्यो, भोलि त्यसमा मान्छे हात होलान्
एउटा कुरो हो. अब तपाईँको प्रप्सहरू भन्दाखेरि प्रप्सहरू के हो ऊ के हो, अब हामीसँग तपाईँको भन्नु जुन बन्दुकहरू हामीले प्रयोग गर्छ, हिजोको दिनमा राजा समालहरूको पालोमा अब तपाईँको प्लास्टिकको बन्दुक युज हुन्थ्यो, अहिले मेटलको बन्दुक आएको छ होइन. अब जस्तो कि हिजोको दिनमा तपाईँको नोटमा चाहिँ नोटै पाइन्थेन, तपाईँ पछाडि र अगाडि राखिन्थ्यो नोट, भित्रमा कागज राखिन्थ्यो. अहिले बजारमा अहिले फोटो कपी मेसिनहरू आएको छ, त्यसमा हजारको नोट तपाईँले फोटो कपी गर्नुभयो सधैँ नोटै जस्तो देखिन्छ. प्रविधिको विकास हो यो, अनि के रियालिटी भनौँ न. हिजोको दिनमा म बन्दुक तपाईँको देखाउँदा प्लास्टिकको बन्दुक पनि दर्शकले मुख खुप्चाउँछन्, रगत निकाल्दाखेरि पनि त रङ लगाए जस्तो देखिन्छ, आजकल प्योर रगतै देखिन्छ, मेकअप गर्दाखेरि साँच्चीकै देखिन्छ. त्यो रियालिटी बेसको लागि गरिन्छ यो चिजहरू. यो चाहिँ हाम्रो देशमा चाहिँ नेपाली फिल्मको 60 वर्षको इतिहास भयो, त्यसमा चाहिँ अब यस्तो प्रयोगहरू भएको छैन, यस्तो तपाईँको एक्सर्साइजहरू भएको छैन होइन. अहिले मलाई पऱ्यो जुन काण्ड पऱ्यो त्यो त्यस्तो मुद्दै कसैलाई परेको छैन होइन. अब चाहिँ त्यो कुराहरूमा जस्तो मेरो चाहिँ गुमासो होइन, नेपाली चलचित्रमालाई सुधार्नुपर्ने. अब यो देशै तपाईँको भद्रगोल छ भनौँ न, अब देशकै भनौँ, राजनीतिज्ञहरू सबै आफ्नो दुना सोझ्याउनेतिर छन् होइन, हरेक पार्टीमा कुनै पार्टीमा विश्वास गर्ने आधारै छैन होइन. त भन्दाखेरि अब धेरै चिजहरू बुझेँ मेरो आफ्नो अनुभवमा होइन, धेरै चिज भन्न धेरै चिज गाह्रो छ. यो फिल्म बनाउन त एकदमै गाह्रो छ, किन भन्दाखेरि कुनै पनि बेला कसैलाई पनि जे पनि हुनसक्छ भन्ने चाहिँ त्यसको उदाहरण म हो. सबैलाई परिवर्तन गर्नलाई, यसलाई सिस्टमेटिक अवस्थामा ल्याउनको लागि र यस्तो समस्या अरूलाई नपरोस् भन्नको लागि यहाँले व्यक्तिगत रूपमा के गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? हेर्नुहोस् अब कस्तो, मान्छे पहिला त इमान्दार हुनुपर्छ. हेर्नुहोस् अगर देश बनाउने हामीले इन्डस्ट्रिज हामीले हाँक्ने हो भने पहिला इमान्दार हुनु पऱ्यो. अहिले बक्स अफिसको कुरा निस्केछ होइन, अब विकास बोर्डले बक्स अफिस लगाइदिएछ, कुनै पनि अब त्यो बक्स अफिस लगाएर करोडौँ रुपियाँको नोक्सान भएको छ, तर एउटा पनि अहिलेसम्म कुनै तपाईँको निर्माताहरूले चाहिँ बक्स अफिसको रिपोर्ट पाएको छैन र त्यो हिसाबले भएको छैन. सबैको गुनासो अहिले बजारमा सुनिन्छ र हिजो मात्रै मैले कान्तिपुरमा तपाईँको पढेँ विकास बोर्ड अध्यक्ष भएर तपाईँको दीपक राजगिरी छक्का पञ्जाको प्रोड्युसरको कुरा होइन लेख पढेँ तपाईँको त भन्दाखेरि त्यो त्यो धाड झाड के अरे झाडा ताड्ने काम भन्छ नि त्यो मात्रै भइरहेको छ, इमान्दार छैन. मैले महसुस गरेको छु किन भन्दाखेरि विकास बोर्डको अध्यक्ष इमान्दार भयो भने इन्डस्ट्री धेरै परिवर्तन गर्न सकिन्छ. जसले पनि भन्यो विकास बोर्ड हो या सम्बन्धित निकायका मान्छेहरू हुन् होइन, सङ्घ संस्थाका मान्छे हुनु, उनीहरू चाहिँ पहिला चाहिँ राम्रो हुनु पऱ्यो, इमान्दार हुनु पऱ्यो र आफ्नो देश या इन्डस्ट्री म हाँक्छु, इन्डस्ट्रीमा चाहिँ म इन्डस्ट्रीलाई परिवर्तन गर्छु भन्ने एउटा दृढ संकल्प हुनु पऱ्यो जस्तो लाग्छ मलाई. दर्शकबिन, आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ. अर्को हप्ता पनि हामीले यस्तै विविध विषयमा जानकारी तथा चलचित्रका केही सामग्रीहरूबाट मनोरञ्जन लिएर पुनः तपाईँमाझ आउने नै छौँ. तबसम्मको लागि चित्रपट युनिटलाई बिदा दिनुहोस्. नेपाल टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. जय नेपाली चलचित्र. A complete bundle of art, information and entertainment. NKTV.